नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आज म फेरि पनि अर्को एउटा नयाँ भिडियो उपस्थित भइसकेको छु। साथीहरु, रेडमीले रेडमीको नोट 11 सिरिजलाई ग्लोबली मार्केटमा लन्च गरिसकेको छ। तर फ्रेन्ड्स, अलिकति डिसअपोइन्ट छ। यसको प्राइसिङलाई हेर्ने हो भने या यसको लन्चिङ डेटलाई या यसको स्पेक्सलाई हेर्ने हो भने किन डिसअपोइन्ट छ त त्यो के कुरामा डिसअपोइन्ट छ त्यो जानकारी म तपाईलाई अगाडि भिडियोमा दिनेछु। साथीहरु, रेडमीले आफ्नो नोट सिरिजको 4 वटा फोन लन्च गरिसकेको छ, जसमा रहेको छ रेडमी नोट 11, रेडमी नोट 11S, रेडमी नोट 11 प्रो र रेडमी नोट 11 प्रो 5G भेरिएन्टमा रहेको छ। आज म यिनी 4 वटा फोनको स्पेसको बारेमा तपाईलाई जानकारी गराउनेछु। साथमा यसको प्राइस कति रहनेछ त्यो पनि तपाईलाई जानकारी गराउनेछु। फ्रेन्ड्स, जानकारी लिनुको लागि चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि त्यो भन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला, ताकि हामीले यस्तै भिडियो अपलोड गरेपछि नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई प्राप्त गराउनुहुन्छ। अब लागौं साथीहरु भिडियोतर्फ। सबैभन्दा त साथीहरु लागौं यसको डिजाइनतर्फ। डिजाइनमा तपाईले यसमा देख्न एउटा बक्सी डिजाइनमा दिएको छ, जसले गर्दा फोन अलिकति राम्रो देख्न सक्छ। साथीहरु, डिस्प्लेको कुरा गर्नु पर्दा नोट 11S र नोट 11 मा हामीलाई 90 हर्ट्ज डिस्प्ले दिएको छ र साथमा तपाईलाई 6.43 इन्चको FHD एउटा सुपर एमोलेड प्यानल यसमा दिएको छ र यसमा चाहिँ तपाईलाई साथीहरु डट डिस्प्ले दिएको छ। अब साथीहरु, 11 प्रो र 11 प्रो 5G को कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईहरुलाई 120 हर्ट्ज को फास्ट रिफ्रेश भएको डिस्प्ले दिएको छ र साथमा तपाईलाई 6.67 इन्च एउटा ठुलो FHD प्लस एमोलेड डिस्प्लेको दिएको छ। यसमा पनि डट डिस्प्ले तपाईलाई दिएको छ। अब साथीहरु, कुरा गरौँ हामी चिपसेटको। चिपसेटको कुरा गर्नु पर्दाखेरि तपाईहरुलाई रेडमी नोट 11 र रेडमी नोट 11S मा चाहिँ तपाईहरुलाई स्न्यापड्रागनको 680 चिपसेट दिएको छ। यो एउटा नयाँ चिपसेट हो र एउटा पावरफुल चिपसेट हो। यसमा तपाईहरुले हल्का फुल्का गेमिङ पनि गर्न सक्नुहुन्छ। नो डाउट यसमा तपाईलाई कुनै इस्यु यसले दिने छैन। अब साथीहरु, अर्कोतर्फ चाहिँ नोट 11 प्रो मा चाहिँ तपाईहरुलाई Helio G96 को चिपसेट दिएको छ। चिपसेटको बारेमा चाहिँ तपाईहरुलाई अवश्य थाहा होला, किनभने यो चिपसेट अलिकति अगाडि नै लन्च भइसकेको थियो। नोट 11 प्रो 5G मा चाहिँ तपाईहरुलाई एउटा 5G चिपसेट दिएको छ। यसमा चाहिँ तपाईहरुलाई स्न्यापड्रागनको 695 चिपसेट दिएको छ। एउटा नयाँ चिपसेट हो, पावर एफिसिएन्ट चिपसेट हो। यसमा पनि तपाईहरुले गेमिङ चाहिँ राम्रै गर्न सक्नुहुन्छ। नो डाउट यसमा चाहिँ तपाईलाई कुनै इस्यु आउने छैन। परफर्मेन्स चाहिँ यसले डिसेन्ट दिनेछ। त्यसैगरी साथीहरु, अब लागौं हामी क्यामेरातर्फ। क्यामेराको कुरा गर्नु पर्दाखेरि साथीहरु, रेडमी नोट 11 मा चाहिँ तपाईलाई 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर दिएको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2+2 को चाहिँ माइक्रो अनि डेप्थ सेन्सर दिएको छ। त्यसैगरी तपाईलाई फ्रन्टमा चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। रेडमी नोट 11S मा चाहिँ तपाईलाई 108 मेगापिक्सलको सेन्सर दिएको छ। साथमा तपाईलाई 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2+2 को चाहिँ डेप्थ अनि माइक्रो सेन्सर दिएको छ। सेल्फी क्यामेरामा चाहिँ तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। र त्यसैगरी साथीहरु, नोट 11 प्रो र नोट 11 प्रो 5G मा चाहिँ तपाईहरुलाई 108 को मेन सेन्सर दिएको छ र त्यसैगरी एउटा 8 मेगापिक्सल क्यामेरा दिएको छ र अर्को चाहिँ 2 मेगापिक्सल क्यामेरा दिएको छ र अगाडिपट्टि चाहिँ तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। क्यामेरा क्वालिटी चाहिँ एकदम डिसेन्ट क्वालिटीको दिएको छ। प्राइसिङको हिसाबले चाहिँ यसमा तपाईलाई राम्रो क्यामेरा दिएको छ। ब्याट्रीको कुरा गर्नु पर्दा साथीहरु, यसमा 4 वटा मोडलमा तपाईहरुलाई 5000 mAh को ब्याट्री दिएको छ। चार्जर चाहिँ तपाईहरुलाई नोट 11S र नोट 11 मा चाहिँ 33 वाटको चार्जर दिएको छ। र त्यसैगरी साथीहरु, नोट 11 प्रो र नोट 11 प्रो 5G मा चाहिँ तपाईहरुलाई 67 वाटको फास्ट चार्जर दिएको छ, जो कि एउटा राम्रो कुरा हो। र साथमा यसमा NFC को सपोर्ट पनि यसमा तपाईले देख्न सक्नुहुनेछ। सेन्सरको कुरा गर्दाखेरि यसमा सबै सेन्सर दिएको छ, स्टिरियो स्पिकर पनि दिएको छ र साइड माउन्ट फिंगरप्रिन्ट पनि दिएको छ। यसमा आइआर ब्लास्टरको सपोर्ट पनि तपाईले देख्न सक्नुहुनेछ। र फ्रेन्ड्स, सिम ट्रेको कुरा गर्नु पर्दा रेडमी नोट 11S र रेडमी नोट 11 मा चाहिँ तपाईले एउटा सिम र एउटा मेमोरी कार्ड युज गर्न सक्नुहुन्छ, या तपाईले दुईवटा सिम मात्र युज गर्न सक्नुहुन्छ। अर्कोतिर रेडमी नोट 11 प्रो र रेडमी नोट 11 प्रो 5G मा चाहिँ तपाईहरुलाई दुईटा सिम र एउटा मेमोरी कार्ड चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। तीनवटा चाहिँ त्यसमा सपोर्ट दिएको छ। तपाईहरुलाई यिनी फोनहरुको स्पेक्स कस्तो लाग्यो, अब चाहिँ तपाईहरुले कुन फोन पर्चेस गर्नुहुन्छ त्यसको चाहिँ मलाई कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। यदि भन्दै म आज भिडियोबाट बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्ते।